नमस्कार। विराटनगर दूरशिक्षा कार्यक्रमलाई मकालु टेलिभिजनको पर्दा मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म सामाजिक विषय शिक्षक ईश्वर दाहाल दुई हात जोडेर पुनः नमस्कार गर्न चाहन्छु। वर्तमान विषम परिस्थितिलाई विशेष परिस्थितिमा बदल्नका निमित्त शिक्षा क्षेत्रमा विराटनगर महानगरपालिका र विभिन्न व्यक्ति तथा संस्थाहरूको संयुक्त प्रयासमा सञ्चालित विराटनगर दूरशिक्षा कार्यक्रममा सामाजिक शिक्षा विषयको विषय शिक्षकको हैसियतमा भूमिकामा उभिएर म सम्बन्धित सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई आजको मेरो विषयतिर जोड्न चाहन्छु र आज म यस कार्यक्रम मार्फत तपाईहरू सामु कक्षा 8 को सामाजिक अध्ययन यानी कि सोशल स्टडीजलाई लिएर उपस्थित भएको छु। लेट्स हैव अ लुक हियर। टुडे we are going to talk about the social studies of class 8 and we will talk about unit number 1, lesson number 1. Before that, I'd like to take you to the presentation over here. लामो समयको लकडाउन र बन्दाबन्दीमा हामी घरभित्र थियौं। विशेष परिस्थितिको कारणले हामी घरमा कैदी जस्तै भएको अवस्थामा विद्यालय हाम्रो लागि नयाँ कुरा भयो। सो मेरो आज पहिलो क्लास, त्यसैले म आफ्नो क्लास सुरु गर्नुभन्दा अगाडि मेरा सम्पूर्ण प्यारा भाइ बहिनीहरू कक्षा 8 का भाइ बहिनीहरूलाई वेलकम ब्याक टु योर स्कुल भन्न चाहन्छु। ओके, तपाईहरू सबैलाई आफ्नो आफ्नो स्कुलमा स्वागत छ। त्यसपछि म आफ्नो विषयतिर जान चाहन्छु। टुडे, एज आई टोल्ड यु अर्लियर, विल टक अबाउट सोशल स्टडीज अफ क्लास 8. Before I start up the content for today, I'd like to show you this picture. यो पिक्चरले भाइ बहिनीहरू के देखाउँछ तपाईहरुलाई भन्दाखेरि समस्या सबै समयमा हुन्छ। समस्या नै रहेर सकिँदैन। हरेक समस्या भित्र समाधानको पाटो हुन्छ। त्यो पाटोलाई अहिले हामी प्रविधिको प्रयोग गरेर जित्ने तर्खरमा छौं। यति विषम परिस्थितिमा पनि आईटी यानी कि इन्फर्मेसन टेक्नोलोजी फिल्डमा चाहिँ त्यति ठूलो प्रभाव नपरेको अवस्थामा हामी यो विषम परिस्थितिलाई यही आईटी को युज गरेर चाहिँ सामान्य परिस्थितिमा बदल्न सक्नुपर्छ। ठूला समस्याभित्र अथाह सम्भावना र अवसरहरू लुकेका हुन्छन्, त्यसलाई उजागर गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई जोड दिन चाहन्छु। मैले यति भन्दै गर्दा के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ नि? ठीक छ। तपाई जो जहाँ जुन अवस्थामा जसरी बसिरहनु भएको छ र मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, आउनुहोस् आजको हाम्रो करिब आधा घण्टाको बसाइलाई रमाइलो र ज्ञानगुणले भरिपूर्ण बनाऊ। अब म तपाईहरुलाई आजको कोर्स कन्टेन्ट र क्वेशन प्याटर्नको कुरा गर्न चाहन्छु। सबभन्दा पहिला, सिन्स टुडे इज द फर्स्ट क्लास अफ योर एकेडेमिक सेसन 2077 and since we are going to start unit number 1 today, before I get into the content,
I'd like to introduce with the course content and the pattern of the questions that we will get in our examination. Is that all right? Okay. हेर्नुस् त भाइ बहिनीहरु, हामीसँग सोशल स्टडीजमा दुईवटा सब्जेक्ट्सहरु कम्पाइल्ड छन्. There are two subjects compiled in social studies. And these two subjects are, number 1, social studies. It has got 8 units. And number 2, population education, Janasankhya Shiksha. And we have 2 units of this subject. Altogether, we have got 10 units in our curriculum. Okay? त्यसपछि हामी अगाडि बढ्छौं अर्को स्लाइड मार्फत. भाइ बहिनीहरु, म च्याप्टर सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई यसमा केही कुरा जानकारी गराउँदछु. हुन त आज पहिलो क्लास हो, यो सबै कुरा नभन्दा पनि हुन्छ, तर पनि तपाई कम्तीमा पढ्नको लागि कापी कलम लिएर अगाडि बस्नु भएको छ. त्यसैले म भन्नु जरुर ठान्दछु र भन्छु, एरियाज फर क्वेशन्स. हेर्नुस् है, जसले जतिसुकै जेसुकै भने पनि हाम्रो परिवेशमा हामीले पढ्ने कुराले परीक्षालाई ओरिएन्ट गर्छ. वी आर एक्जाम ओरिएन्टेड. That's why we need to take our classes in this adverse situation also from examination of point of view. So from examination point of view, I have brought this slide for you. So यहाँ म भन्दैछु तपाईहरुलाई एरियाज फर क्वेशन्स. तपाईलाई फाइनल एक्जाममा अथवा थर्ड टर्मिनलमा, सेकेन्ड टर्मिनलमा or even फर्स्ट टर्मिनलमा कुन कुन एरियाजको क्वेशन्सहरु आउँछ त भन्ने कुरा तपाईहरुले बुझ्नु पर्छ. ओके, सो फर दिस वी हैव 4 categories फर द थियोरेटिकल एक्जामिनेसन. नानी बाबुहरु, हामीसँग सोशल स्टडीजमा 2 प्रकारको एक्जामिनेसन्सहरु हुन्छन्. एउटा छ थियोरेटिकल एक्जामिनेसन, यसको हुन्छ 75 फुल मार्क्स, र अर्को छ प्र्याक्टिकल एक्जामिनेसन जसको हुन्छ 25 फुल मार्क्स. र आज म थियोरेटिकल क्वेशन्सहरुको एरियाजको कुरा गर्छु. छोटोमा नम्बर 1, नलेज एन्ड अन्डरस्ट्यान्डिङ सेक्सनबाट तपाईहरुलाई क्वेशन आउँछ. लाइकवाइज यु विल ह्याभ क्वेशन्स फ्रम प्र्याक्टिकल एन्ड रिसर्च स्किल्स. Moving on to the next, critical thinking, and the last one is attitudes and values. यी चारवटा एरियाज अथवा स्कोप्सबाट तपाईलाई क्वेशन्सहरु आउँछन्. अब यो चारवटा डिटेल्स चाहिँ हामी पछि तपाईहरुलाई अवस्था सामान्य भएपछि क्लासरुममा अझ धेरै बुझाउने प्रयास गर्नेछौं. ठीक छ नि? बुझ्दै हुनुहुन्छ नि यहाँसम्म? ओके, तपाई बुझ्दै हुनुहुन्छ भन्ने आशा राख्दै भाइ बहिनीहरु, म अगाडि लान चाहन्छु तपाईहरुलाई यो एउटा छोटो क्वेशन प्याटर्नबाट. हेर्नुस् है, हामी यो दूर शिक्षा कार्यक्रममा टेन्टेटिभली फर्स्ट टर्मिनल एक्जामिनेसन भन्दा अगाडिको पिरियडमा तपाईलाई कभर हुने कन्टेन्ट्सहरु दिने प्रयास गर्नेछौं 10 वटा क्लासमा. त्यसैले मैले फर्स्ट टर्मिनल एक्जामको लागि र फाइनल एक्जाम सम्मको लागि के क्वेशन प्याटर्न्सहरु हुनेछन् भन्ने कुरा यहाँ देखाउँदै छु. हेर्नुस् त, हामीसँग वी हैव भेरी सर्ट आन्सर क्वेशन्स इन ग्रुप ए, जसमा 9 वटा क्वेशन्सहरु हुन्छन्. हरेक क्वेशनको 1 मार्क हुन्छ र जम्मा 9 मार्क्स. Likewise, in Group B, we have short answer questions, and there will be total 7 questions with the weight 6 marks, and 7 multiplied by 6 is equal to 42. Likewise, we have Group C. मैले छिटो भन्दैछु तपाईहरुलाई, यो तपाईले कपी कलम लिएर लेख्न पनि सक्नुहुन्छ अथवा स्क्रिनशट्स राख्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ भनेर. लङ आन्सर क्वेशन्स हामीसँग जम्मा 3 वटा हुनेछन् र हरेक क्वेशनको 8 मार्क्स वेट हुनेछ, जम्मा 24. र यसरी आज मैले तपाईहरुसँग यो छोटो बसाइमा, सुरुको दिनको बसाइमा जम्मा थियोरेटिकल क्वेशन्सको प्याटर्नहरु बताएँ. भेरी सर्ट आन्सर क्वेशन्स 9 वटा, सर्ट आन्सर क्वेशन्स 7 वटा र लङ आन्सर क्वेशन्स जम्मा 3 वटा आउने भयो है त भाइ बहिनीहरु. ओके, लेट्स गो अहेड. मैले तपाईलाई अघि बोर्डमा पनि लेखेर देखाइसकेको छु. टुडे वी आर गोइङ टु टक अबाउट युनिट नम्बर 1 entitled We, Our Community and Nation. हामी, हाम्रो समुदाय र राष्ट्र. यो लगभग तपाईले विगत केही वर्षका क्लासहरुमा पढ्दै आउनु भएको टपिक हो. यो त्यही टपिक यहाँ
रिपिटेडली दिएको छ, तर कोर्स कन्टेन्ट विदिन द युनिट इज अ बिट डिफरेन्ट। त्यसैले प्लिज बी एक्साइटेड इनफ टु गो थ्रु दिस युनिट। अलराइट, र We Our Community and Nation entitled unit number 1 भित्र रहेर today we will talk about lesson number 1. Okay, do you, my dear students, see today we are going to discuss about lesson number 1 entitled, सबैजनाले हेर्नुस् त, development and its process। नेपालीमा हामी यसलाई भन्छौं विकास र यसको प्रक्रिया। एकछिन सोच्नुहोस् त, 5 सेकेन्ड। विकास भनेको के होला जुन आज हामी पढ्दै छौं? प्लिज काइन्डली स्ट्रम योर ब्रेन। व्हाट इज डेभलपमेन्ट? यसलाई तपाईं डेभलपमेन्ट पनि भन्न सक्नुहुन्छ। के होला भन्नुस् त? व्हाट इज डेभलपमेन्ट? सोच्नुहोस् त। ओके, सोच्नुभयो? सबैले एउटा एउटा आन्सर सेट तपाईले तयार गर्नुभयो? मैले पनि तयार गरेको छु। हेर्नुहोस् है, आज हामी विकास र यसको प्रक्रिया अन्तर्गत रहेर छलफल गर्छौं। अब हामी फर्स्ट क्लासको कन्टेन्ट भित्र छिरिसक्यौं भाइ बहिनीहरू। अब हामी कन्टेन्ट भित्र छिरिसकेपछि तपाईहरुले नोट डाउन पनि गर्न सक्नुपर्छ अथवा सेभ गर्न सक्नुपर्छ। मलाई लाग्छ यो वर्षको विशेष कक्षा नै तपाईको लागि यही हो, जो जहाँ जुन अवस्थामा हुनुहुन्छ प्लिज गो अहेड विथ दिस कन्टेन्ट। सो सबजनाले फेरि लास्ट टाइम एकपटक हेर्नुहोस्। वी आर टकिङ अबाउट लेसन नम्बर 1 entitled development and its process, विकास र यसको प्रक्रिया। है त, अगाडि जाउँ। बुझ्दै हुनुहुन्छ? ओके, त भाइ बहिनीहरू मलाई आशा छ तपाईहरु बुझ्दै हुनुहुन्छ। एउटा आन्सर पनि माइन्डसेट गरिसक्नु भयो तपाईहरुले। हेर्नुहोस् त, व्हाट इज डेभलपमेन्ट? वास्तवमा विकास के हो त? दिस इज अ टर्म पर्टिकुलरली वी यूज इन आवर डे टु डे लाइफ। हामी दिनहुँ यो शब्द प्रयोग गर्छौं, जानेर नजानेर विभिन्न सन्दर्भमा व्हाट इज डेभलपमेन्ट अथवा डेभलपमेन्ट भन्ने शब्द प्रयोग गर्छौं, विकास भन्ने शब्द प्रयोग गर्छौं। इट्स भेरी फ्यामिलियर टर्म फर अस। अझ तपाईँ हामी युकेजी देखि सोशल स्टडिज पढ्दै आएका भाइ बहिनीहरूको लागि त, हामी र तपाईहरुको लागि त डेभलपमेन्ट अथवा डेभलपमेन्ट भन्ने टर्म त एकदमै फ्यामिलियर छ। तर तपाईको स्ट्यान्डर्ड 8 को है क्यापेसिटी अनुसार, तपाईको डायनामिजम अनुसार अब तपाईले डेभलपमेन्ट के हो भनेर बुझ्ने बेला आइसकेको छ। ठीक छ? ल हेर्नुहोस्, मेरो तर्फबाट व्हाट इज डेभलपमेन्ट, विकास के हो त भन्दा पहिलो पोइन्टमा तपाईहरुलाई सर्टन गर्न खोजेको छु। द फर्स्ट थिङ इज development is a dynamic process. Probably the word dynamic is the first time heard word for you. Dynamic process भनेको नानीहरू never ending process, कहिल्यै अन्त्य नहुने सक्रिय प्रक्रिया हो। मैले यहाँ भन्न खोजेको डेभलपमेन्ट जुन विकास भन्ने कुरा छ, जो तपाईँ हामीले व्यावहारिक जीवनमा भोगेको विकासकै एउटा इक्जाम्पल हो। र दिस टाइप अफ डेभलपमेन्ट प्रोसेस इज अ नेभर एन्डिङ प्रोसेस। यो तपाईँ हामीले चालै नपाई हुन सक्छ कि। जस्तो फर्सीको बोटमा गएर तपाईले आज फर्सीको सानो चिचिलो हेर्नुभयो भने भोलि बिहान उठेर तपाईँ जाँदाखेरि त्यो चिचिलो अलिक ठुलो भएको हुन्छ। तपाईले बढेको देख्नु भएन, तर पनि बढ्यो। हेर्नुहोस् त, चालै नपाई विकास भयो। आज स्याटरडे तपाईहरु सबजनाले नङ काट्नु भयो नि है, सेलुन जान पाउनु भएन, त्यसैले कपाल काट्नु भएन। नो म्याटर, काटेको बेला ख्याल गर्नुहोस् त, भोलिपल्ट फेरि कपाल बढ्छ नि, नङ बढ्छ नि, अथवा 5-10 दिनपछि हामी फिल गर्छौं नि। हामीलाई थाहै हुँदैन, डाइनामिकली यो यसै गरी अगाडि बढ्छ। हामीले बेलुका सरसफाई गरेर क्लासमा ताला लगाएर राखेको क्लास तपाईँ हामी भोलिपल्ट बिहान जाँदाखेरि डेस्कमा यसो गर्यो भने धुलो बस्छ नि। हेर्नुहोस्, द्याट इज डाइनामिक प्रोसेस। र विकास एउटा यस्तै डाइनामिक प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो। त्यो हामी कतिले चाल पाएर हुन्छ, कतिले चाल नपाइकन हुन्छ। ओके, सेकेन्ड पोइन्ट, डेभलपमेन्ट भन्ने टपिकमा हजुरहरूले बुझ्नुपर्ने कुरा चेन्ज। चेन्ज भनेको परिवर्तन। परिवर्तन त सबै हामीलाई थाहा छ नि। ओके, थाहा छ भन्ने विश्वास लिएर अगाडि बढ्दैछु। चेन्ज दुई किसिमको हुन्छ। एउटा त पोजिटिभ चेन्ज हुन्छ,
अर्को चाहिँ नेगेटिभ चेन्ज हुन्छ। जस्तो मैले खुकुरी लिएँ, मेरो औँला काटिदिएँ। अघिसम्म यो औँलामा यो हातमा 5वटा औँला थिए, एउटा काटिदिए 4वटा औँला भए, चेन्ज त आयो नि। सो क्यान वी कल इट डेभलपमेन्ट, यसलाई विकास भन्ने त? अफकोर्स नट भन्न सक्दैनौँ। त्यसैले नानीहरू, चेन्ज द्याट मस्ट बी पोजिटिभ। सकारात्मक परिवर्तन डेभलपमेन्टको एउटा प्रोसेस हो, यो बुझ्नु पर्यो। त्यस्तै गरी अर्को डेभलपमेन्टभित्र तपाईँले बुझ्नुपर्ने कुरा पर्टिकुलर एरिया। यो डेभलपमेन्ट चाहिँ एउटा निश्चित एरियामा हुन सक्छ। यहाँ एरिया भन्नाले चाहिँ सर्टेन जियोग्राफिकल एरिया और मेबी अ स्पेसिफिक एस्पेक्ट अफ लाइफ। जस्तो तपाईले एउटा तराई रिजन लिन सक्नुहुन्छ अ सर्टेन जियोग्राफिकल एरियाको एक्जाम्पलमा। तपाईले कम्युनिकेसनको एस्पेक्टलाई पनि लिन सक्नुहुन्छ। पर्टिकुलर एरिया भन्नाले जस्तो इन द एरिया अफ कम्युनिकेसन इन द तराई रिजन अफ नेपाल। जसरी बुझ्नुहोस्, एउटा पर्टिकुलर एरिया फिक्स्ड हुनुपर्छ डेभलपमेन्ट हुनको लागि, हामीले बुझ्नको लागि। त्यस्तै नानीहरू, डेभलपमेन्ट के हो भनेर बुझ्न वी हैव टू गो थ्रू द नेक्स्ट स्टेप एन्ड दैट इज अ सर्टेन पिरियड अफ टाइम। हामी विकासलाई बुझ्दै गर्दाखेरि यसलाई समयसँग दाँजेर हेर्नुपर्छ। जुन परिवर्तनको कुरा गरेँ मैले, जुन निरन्तर चलिरहने परिवर्तनको कुरा गरेँ मैले, जुन एउटा निश्चित एस्पेक्टमा हुन्छ भन्ने कुरा गरेँ मैले, त्यो चाहिँ एउटा सर्टेन पिरियड अफ टाइम भित्र हुनुपर्छ, अनि मात्रै डेभलपमेन्ट कम्स टु एक्जिस्ट। ठिक छ त? अहिलेसम्म हामीले बुझ्यौँ इज अ डायनामिक प्रोसेस, इज अ पोजिटिभ चेन्ज, टेक्स प्लेस इन अ पर्टिकुलर एरिया एन्ड ह्यापन्स इन अ सर्टेन पिरियड अफ टाइम। के त यो यतिमै सम्भव छ? छैन। अगाडि हामीलाई मिन्स एन्ड रिसोर्सेसहरू पनि आवश्यक पर्छ। सो नीड्स, वी हैव टू हाइलाइट द नीड्स अथवा नीड अफ मिन्स एन्ड रिसोर्सेस। कुनै ठाउँमा कुनै एस्पेक्टमा विकास निर्माण हुनको लागि, सकारात्मक परिवर्तन ल्याउनको लागि, प्रोग्रेस ल्याउनको लागि भाइ बहिनीहरू, मिन्स एन्ड रिसोर्सेस आर हाइली रिक्वायर्ड। हेर्नुहोस् त, स्रोत साधन बिना कुनै पनि परिवर्तन सम्भव छैन। जस्तो म अहिले तपाईहरुको टेलिभिजनमा अनस्क्रिन आइरहेको छु नि, हो यो पनि स्रोत साधनको उचित प्रयोग गरेर हो नि त। ठीक छ? तपाई अहिले मलाई प्रत्यक्ष हेरिरहनु भएको छ नि, यो पनि एउटा प्रविधिकै मिन्स एन्ड रिसोर्सकै प्रयोगको एउटा एक्जाम्पल हो। त्यसैले जुनसुकै किसिमको डेभलपमेन्टको हामी कुरा गरौँ, वी नीड द मिन्स एन्ड रिसोर्सेस। हामीलाई स्रोत साधनको आवश्यकता पर्दछ। त्यसैले अब फेरि म तपाईलाई अलिकति ब्याक लग्न चाहन्छु। द टपिक इज डेभलपमेन्ट। के पोइन्ट्सहरु हामीले कुरा गर्यौं डेभलपमेन्ट भित्र? हेर्नुस् त, वी टक्ड अबाउट डायनामिक प्रोसेस, अ पोजिटिभ चेन्ज, अ पर्टिकुलर एरिया, अ सर्टेन पिरियड अफ टाइम एन्ड इट नीड्स सर्टेन मिन्स एन्ड रिसोर्सेस। हामीले 5 वटा टपिक्सहरु हेर्यौं त्यहाँ। त्यो 5 वटा टपिक हेर्दाखेरि अब तपाईलाई डेभलपमेन्ट के हो भन्ने विषयमा कन्सेप्ट क्लियर भयो कि भएन? हुनुपर्छ भाइ बहिनीहरु। कन्सेप्ट क्लियर भएन भने तलपट्टि हेर्नुस् त, मैले डेभलपमेन्ट के हो भनेर डिफाइन गरेको छु। सो डेभलपमेन्ट फ्रम द गिवन above mentioned points I have made a definition of development. हेर्नुस् त्यहाँ, development is a dynamic process of what? Positive change that takes place in a particular area in a certain period of time through the utilization of available means and resources. यो चाहिँ मैले माथिको पोइन्ट्सहरुलाई युज गरेर तलपट्टि डेफिनेसन दिए। तपाईले तिनै 5 वटा माथिको टर्म्सहरुलाई नछोडिकन है, नछुटाइकन, यो 5 वटा कुरा छुटाउन पाइदैन नि, नछुटाइकन you can make the definition of your own in your own way that you can understand in. Got it? बुझ्नु भयो नि? ओके, आशा छ तपाईले बुझ्नु भयो। आज हामी लेसन 1 को कन्टेन्टको कुरा गर्दै छौं, लगभग हामी लास्ट तिर पनि आइसक्यौं। सो व्हाट इज डेभलपमेन्ट भन्ने कुरा त हामीले यहाँ गर्यौं। अब हेर्नुस् त नानीहरु, मैले डायनामिक प्रोसेसको कुरा गरे, पोजिटिभ चेन्जको कुरा गरे, पर्टिकुलर एरियाको कुरा गरे, सर्टेन
पिरियड अफ टाइमको कुरा गरेँ, तलपट्टि लास्टमा कुरा गरेँ मिन्स एन्ड रिसोर्सेस। स्रोत साधन भनेको के हो, अब यसलाई चाहिँ अलिकति म डिटेलमा कुरा गर्न चाहन्छु है। स्रोत साधन भनेको के हो त भन्दाखेरि म तपाईलाई अगाडिको स्लाइडमा देखाउँछु। हेर्नुहोस् त, द थिङ्स, द मटेरियल्स, द सोर्सेस which we need are themselves the means and resources। क्या कुनै पनि काम गर्न, कुनै पनि विकासको काम अथवा कुनै पनि काम गर्न चाहिने जति पनि हामीलाई वस्तु, समय, मानव जो छ नि त्यसैलाई हामी मिन्स एन्ड रिसोर्स भन्छौँ। हामीले स्रोत साधन भनेर तिनी चिजहरूलाई भन्छौँ। र इन सर्ट, according to the content of our chapter in our standard, हाम्रो स्ट्यान्डर्डको हाम्रो युनिट 1 र त्यसमा पनि लेसन 1 को कन्टेन्ट अनुसार, हेर्नुहोस् है, कन्टेन्ट अनुसार we have divided the types of means and resources into 5 types। तपाईं अन स्क्रिन हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त। व्हाट इज द फर्स्ट रिसोर्स? पहिलो रिसोर्स के रहेछ भन्दा नेचुरल रिसोर्स, which are the nature gifted by the nature itself। प्रकृति आफैले दिएको स्रोत साधनहरू जति पनि छन्, they are called natural resources, and some of the examples you can see land, water, forest, minerals। विकास निर्माणको लागि यी स्रोत साधन हुनु आवश्यक छ। नम्बर 2, फाइनान्शियल रिसोर्सेस, पैसा छ नि, पैसा। हेर्नुहोस् त, जुनसुकै काम हामी गर्न सोचौँ न, सुरु गरौँ न, हामीलाई पैसा चाहिन्छ, ठिक छ। र फाइनान्शियल रिसोर्स भनेको सेकेन्ड टाइप अफ रिसोर्स हो। जस्तो मनी हुनसक्छ, यसमा फाइनान्स हुनसक्छ। यो मनी र फाइनान्समा तपाईँहरू झुक्किनुहुन्छ, पछि युनिट 8, 9 तिर गएर हामी इकोनोमिक एक्टिभिटिज पढ्दाखेरि त्यहाँ फाइनान्सको कुरा आउँछ। आएन भने क्लास 9 मा हामी फाइनान्स, 10 मा अझै डिटेलमा पढ्छौँ है त। मनी, फाइनान्स एन्ड अदर मनिटरी एसेट्स भनेको पैसा जन्ने भौतिक सम्पत्तिहरू हुन्छन्, तिनीहरूलाई हामी फाइनान्शियल रिसोर्स भन्छौँ। तिनीहरू नभइकन डेभलपमेन्ट इज नट पोसिबल। र लास्टमा हेर्नुहोस् त, के नेचुरल रिसोर्स पनि भयो, फाइनान्शियल रिसोर्स पनि भयो, अनि मान्छेले कुनै काम नगरिकन त्यो सम्भव छैन। बोटमा पाकेको कुनै फल त्यो नेचुरल रिसोर्स भयो, त्यसलाई हामीले प्रविधि प्रयोग गरेर मानव जातिले युटिलाइज गर्यो भने त्यसबाट विभिन्न चिजहरू प्रोसेसिङ मार्फत निर्माण गर्न सकिन्छ है। त्यसैले मानव स्रोत साधन बिना ती माथिका नेचुरल र फाइनान्शियल रिसोर्सेसहरू just go wasted, remain unused। So most important of them is human resource we need for the development। विकास निर्माणको लागि सबैभन्दा महत्त्वपूर्ण रिसोर्स भनेको ह्युमन रिसोर्सेस, मानव स्रोत साधन, मानव संसाधन। त्यो मानव संसाधन चाहिँ हाइली स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड गरेर 4वटा टाइप्समा छ। फर्दर क्लासेसहरूमा हामी डिस्कस गर्छौँ। कतिपय बुकहरूमा हाइली स्किल्ड म्यान पावर लेखिएको हुँदैन भाइ बहिनीहरू, तर मैले यहाँ इन्सर्ट गरेको छु। किन भन्दाखेरि जस्तो साइन्टिस्टहरू हुनुहुन्छ है, उहाँहरूलाई हाइली स्किल्ड भन्नुपर्छ, स्किल्ड मात्रै भनेर पुग्दैन। र आजको यो छोटो बसाइमा मैले तपाईँहरूलाई टाइप्स अफ मिन्स एन्ड रिसोर्सेसको कुरा गरेँ। दिज आर नेचुरल मिन्स एन्ड रिसोर्सेस, फाइनान्शियल मिन्स एन्ड रिसोर्सेस, एन्ड फाइनल्ली ह्युमन मिन्स एन्ड रिसोर्सेस। प्लिज नोट डाउन देम इन योर नोट कपी एन्ड डु देम है त। थ्याङ्क यू भाइ बहिनीहरू। यति हुँदाहुँदै आजको हाम्रो युनिट 1 को लेसन 1 जसको टपिक थियो डेभलपमेन्ट एन्ड इट्स प्रोसेस सक्यो। दिस मच वी हेभ टु स्टडी इन लेसन नम्बर 1। हेर्नुहोस् है, मैले तपाईँलाई जम्मा 10वटा क्लासेसहरू दिनेछु। त्यो 10वटा क्लासेसमा एउटा क्लास सक्यो। सो यो च्याप्टरबाट, यो लेसन नम्बर 1 बाट हामीलाई भेरी सर्ट आन्सर क्वेसन्स, त्यहाँ मैले VSAQ लेखेको छु, भेरी सर्ट आन्सर क्वेसन्स 1 नम्बर गोटाको, अथवा सर्ट आन्सर क्वेसन्स 6 नम्बर गोटाको क्वेसन्सहरू आउन सक्छ। र केही स्याम्पल क्वेसन्सहरू मैले अनस्क्रिन सेयर गरेको छु। हेर्नुहोस् त, यो चाहिँ तपाईँलाई होमवर्क। प्लिज डु सल्भ दिस 3 क्वेसन आन्सर्स एज यो होमवर्क। अनि तपाईँको यो लेसन बुझ्यो कि बुझिएन भन्ने क्षमताको पनि जाँच हुन्छ। त्यो जाँच गर्ने काम तपाईँ आफैले गर्नुहोला, हुन्छ? ल ठिक छ।
सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मलाई थाहा छ हामी सबै विषम परिस्थितिमा छौँ, तर प्लिज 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 विषम परिस्थिति सधैँभरि रहँदैन, यसको एन्ड हुन्छ। समयअनुसार आफूलाई परिवर्तन गर्दै अगाडि बढ्नुहोला। छोटो समय तपाईँ हामी सँगै बस्यौँ र फेरि अर्को दिन भेट हुने बाचा गर्दै थ्याङ्क यू भेरी मच। ह्याभ अ गुड टाइम अल अफ यू। थ्याङ्क यू।